हेर्नुस् त यता अब हामी यहाँ मुसा बनाउन गइरहेका छौँ। मुसा बनाउनलाई यसरी एक लाइन तान्ने है। यो तानिसकेपछि यो मुसाको थुटुन यता पार्नलाई यता पार्छु है मैले। अनि यहाँबाट यसरी माथि लाने है, माथि लाने तर यतातिर अलिकति गोल है, यता अलिक गोलो गरेर यसरी ल्याउने। अनि यसरी मुसाको पुच्छर यति सकेपछि हामीले यहाँनिर यसरी कान राख्छौँ, मुसाको कान हेर्नुस् त। अब फेरि सानो एउटा गोलो यो उसको आँखा, यो मुसाको ठुटुनो यहाँनिर, त्यसपछि यो मुसाको जुङ्गा, अनि यो मुसाको पछाडिको भागको खुट्टा हो यो है। खुट्टा हेर्नु त, खुट्टा यी मैले यसरी खुट्टा बनाएको छु। यता अगाडिको खुट्टा यहाँनिर राखिदिनु, अगाडिको खुट्टा यहाँनिर यस्तो भयो। अब यहाँबाट फेरि पुच्छरको लागि यहाँबाट यसो गरेर बिस्तारै यसो गरेर मुसा बन्यो है। हेर्नुहोस् त, म फेरि मुसा सिकाउँछु है। फेरि मुसा हेर्नुहोस् त मैले कसरी बनाएको छु। सुरुमा मैले यो एक लाइन यसरी तानेको छु है। यो एक लाइन तानिसकेपछि यो भागबाट, यो ठाउँबाट, यो चुचो, यो ठाउँबाट यो मुसाको चुचो यहाँ बनाउँछु मैले। त्यो यसलाई अलिकति माथि यसरी लाने, फेरि यहाँबाट यसरी चुचो नै बनाउने होइन नि। फेरि यहाँनिर अलिकति यसरी गोल लिने, गोल लिइसकेपछि यसको यो पुच्छरको भाग पनि सकेपछि अब यसलाई हामीले यहाँ मुसाको कान यसरी कान राख्छु। त्यसपछि उसको आँखा यहाँनिर बनाइदिन्छु म। आँखा पछि यहाँबाट ठुटुनो है, यसको यो मुसाको जुङ्गा, यो मुसाको यो खुट्टाको भाग है, खुट्टाको भाग यसरी हामीले लेख्छौँ। मिलेन भनेर आत्तिनु पर्दैन, जस्तो आउँछ त्यसरी बनाउने। एउटै आर्टलाई 2-3 पटक यसरी प्र्याक्टिस गर्यो भने गर्न जानिन्छ है। हामीले जति नराम्रो भए पनि हामी गर्ने काम चाहिँ छोड्नु हुँदैन। यो आर्ट भनेको हात नबसुन्जेलसम्मको लागि गाह्रो छ, हात बसिसकेपछि सजिलो हुन्छ है। यो मुसा सकियो है। अब यो मुसा सकियो। अब हामीले एउटा सिनेरी, एउटा दृश्य बनाउँछु। सिनेरीको लागि अघि मैले तपाईलाई यो सिकाएको घर छ, त्यस्तै एउटा घर बनाउँछु है। अब त्यो घर सिनेरी बनाउने भनेपछि अब त्यहाँ पहाडहरू पनि हुन्छन्, हिमाल हुन्छन् है, सूर्य हुन्छन्। यी सबै कुरा हुने भएकोले पहिला हामीले अब यसमा पहाड बनाउँ। पहाड बनाउँदा धेरै जस्तो विद्यार्थीहरूले यहाँबाट यसरी चुचो बनाएको हुन्छ, तर यो चुचो चाहिँ नगर्ने। हामीले पहाड बनाएर अलिकति आकाशको लागि भाग छोड्ने, त्यसपछि बिस्तारै यसरी आकाशको लागि भाग छोडेर यसरी पहाड बनाउँछौँ है। यो चाहिँ नि पहाड भयो। पहाड बनाउँदा नआत्तिकन बिस्तारै यसरी चुचो बनाउनु पर्छ भन्ने छैन है, पहाड चुचो हुँदैन। यति यो सकेपछि अब अघि मैले तपाईलाई सिकाएको घर, त्यो घरको यो छाना है, घरको छाना यसरी बनाउँछु। यो लाइन अलिकति माथि नै गयो मेरो अहिले फेरि, र यो छानाको भाग है। अब यो लाइन चाहिँ नि योसँग चाहिँ नि यो लेभलमा चाहिँ नल्याउने, यसलाई अलिकति छोटो है। त्यसपछि यसलाई यो जोइन गर्नु, यसरी जोइन गर्नु। यो जोइन गरिसकेपछि अब अर्को पनि यता छानाको पछाडिको भाग यसरी बिस्तारै है। यति गरिसकेपछि मैले के भनेको थिएँ, मैले यहाँबाट यो लाइन तान्ने भनेको छु। यसरी लाइन तान्ने, यो लाइन तानिसकेपछि अर्को एउटा लाइन तान्नु, तर योभन्दा अलिकति ठुलो हुनुपर्छ, यो अलिकति लामो। यसरी अलिकति लामो भयो, यसलाई यस्तो गर्छौँ है।
अब यो लाइन जति छ यो लाइनलाई पनि अब त्यति नै बनाउने, फेरि यो जतिकै ठुलो नबनाउने, लामो नबनाउने, यसरी। अब यसलाई अलिकति माथि लगेर योसँग जोइन गर्ने। घर तयारी भयो है। यो गाउँघर। अब यो गाउँघर भनेको यो सहरमा हेर्न पाइँदैन, गाउँमै जानुपर्छ। गाउँमा पनि अब यो भूकम्पले भट्काएको भए यो पनि पाउँदैन। अब पुरानो एउटा दुईटा बाँकी भयो भने त्यो हेर्न सकिन्छ हामीले। हेर्नुहोस् त, घरलाई ठ्याक्क यो बिचको यो पोइन्ट, यो जुन लामो ढड्का छ यसको यो बिचको भागमा चाहिँ मैले लाइन तानिदिएको छु। अब यसलाई मैले झ्याल राख्छु यसरी। मैले अघि बनाएको घरमा दुईटा मात्र झ्याल बनाएको थिएँ, यसमा मैले अब 3टा राखौँ कि 3टा अथवा 4वटा। यो घरको साइज हेरेर हामीले झ्याल बनाउन सकिन्छ। अब यो घरको खाना पकाउने यो भान्साको धुवा निस्किने ठाउँ एउटा प्वाल है। ल अब यो घरलाई हैन, यो घरको यो ढोका यहाँ बिचमा मैले यहाँ एउटा राखिदिएको छु। अब यो पछाडिको भागमा यहाँ पनि एउटा ढोका राखिदिन्छु। अब यो घरको साइड त खाली भयो। अब त्यहाँ पनि सानो सानो झ्यालहरू हामीले यसरी राख्न सकिन्छ है। अब घरलाई अब अलिकति यो झिङ्गे इँटा जस्तो देखाउने हो भने यो हामीले यसरी राख्न सक्छौँ है। यो भयो। अब घर तयारी भयो। यो घरमा यो अब यो काठहरू है, ती छाना अड्काउने काठहरू यसो हेरेर मिलाएर राखिदिनुस्। यो घरको झ्याल यसरी मिलाएको छु मैले। हेर्नुहोस् त, झ्यालहरू यसरी। अब यो ढोकाको भाग भयो। यसरी हाम्रो यो घर तयारी भयो। हेर्नु, यो घरको यो छानाको यो भित्रको भाग यसलाई चाहिँ यसो गरिदिने। अब यो घर सँगै अब हामीले रुख बनाउँछौँ। अब यो यसलाई एक लाइन तानौँ त, पहिला एक लाइन यसरी बिस्तारै एक लाइन तानौँ। यो लाइन स्ट्रेट होस्। त्यसपछि यो पोइन्टबाट पनि एउटा लाइन जाओस् है, एउटा लाइन यसरी जाओस्। यो लाइन तानिसकेपछि अब यो दुई साइडमा चाहिँ यो खाली भयो। खाली भएको ठाउँमा हामीले यहाँनिर घाँसहरू र अघि मैले सिकाएको जस्तै घाँस है, यसरी घाँसहरू राखिदिन सक्छौँ। यसरी घाँसहरू राखिदिनुस् त। यो घाँसहरू है। र घाँस बनाउने तरिका हेरेर त यहाँ कसरी बनाएको छु मैले, यसरी यसो गर्दाखेरि घाँस जस्तो देख्छ है। घाँस यो भयो। अब मैले अघि भनेको रुख बनाइदिउँ है। अब यहाँ एउटा अलिकति ठुलो रुख है, यो अलिकति मोटो खालको ठुलो रुख। हेरेर रुख बनाउनलाई यसो गर्ने पहिला। अनि यो कार्टुन स्टाइलले हाफ सर्कल यसरी, यो हाफ सर्कल ल्याएर यसरी जोइन गर्ने। एउटा सजिलो सिम्पल तरिकाको एउटा सिनेरी मान्न सकिन्छ यसलाई। अब यो रुखलाई यो जुन हाँगा यसरी छोप्दिउँ है, रुखको यो पातहरूले यसरी। अब यहाँ अर्को एउटा रुख है। अब यो रुख भन्दाखेरि पनि यो अलिकति पातलो लामो है।
यो रुख मोटो छ, यो अलिकति पातलो छ। अब यसलाई पनि अघि मैले भनेको जस्तै यसरी हाफ सर्कल मिलाएर यसलाई यसरी जोइन गर्ने। अब यसलाई पनि यसरी यो रुखको हाँगालाई यसलाई पनि छोपिदिनु पर्यो। छोपिदिँदाखेरि चाहिँ नि राम्रो देख्छ है। अब यो बन्यो है, दुईटा रुख बन्यो। अब यति भइसकेपछि यसको पछाडि हामीले अलिकति झारपातहरू है, यो घाँसहरू उम्रेको झारपात भन्छौँ यसलाई। यो पछाडिको भाग, यो झारपात यसरी राख्दाखेरि पनि यो हाम्रो चित्र चाहिँ नि राम्रो देख्छ। यसरी बनाउन जानेन भनेर आँटिनु चाहिँ नि पर्दैन है। आफूलाई जस्तो आउँछ त्यसरी बनाउने। अब यो यति सकेपछि अब यो तल खाली छ, खाली जग्गा। अब यो यसलाई बाटो पनि बनाइदिनु एकचोटि, यो घरको बाटो। अब यहाँनिर फेरि अहिलेको जस्तो यो घाँस बनाइदिनुस् यसरी है। यसरी घाँसहरू बनाउँदै जानु। यो आवश्यक मात्रामा मात्र बनाउने है। घाँस फेरि मैले जस्तो भन्यो त्यस्तै बनाउनु पर्छ भन्ने छैन। बनाउने तरिका यस्तै हो, तर घाँस कति राख्नु पर्ला त त्यो हेरेर चाहिँ नि आफूले राख्ने। अनि यहाँनिर सानो सानो फ्लावरहरू पनि रोप्न सक्छौँ है हामीले। रोप्ने मतलब हामीले यसरी चिट्टो बनाउने। हेर्नुहोस् त, कति राम्रो देखियो हेर्नुहोस् ल। यसरी कतिवटा फ्लावर बनाउने मिलाएर राख्नुपर्छ है। यो फ्लावर बनाउँदाखेरि हेर्दाखेरि चित्र हेर्दाखेरि अलिकति राम्रो होस्। पछि हामीले यसलाई कलर गर्दाखेरि पनि राम्रो हुने गरेर चाहिँ बनाउनुपर्छ ल। अब मैले यसरी बनाएँ है। र यो पछि यो जुन अनलाइन स्काउट क्याम्प सकेपछि पनि तपाईहरुले अझ यो यसरी सिक्नुहुन्छ भने पायोनियर ओपन क्रूलाई सम्पर्क गरेर यो भिडियोहरू हेर्न सक्नुहुनेछ र उहाँहरूले पनि यो भिडियो पुनः प्ले गराइदिनुहुन्छ है। त्यसको लागि पायोनियर ओपन क्रू को सम्पर्क नम्बरमा सम्पर्क गर्नुस्। यो चित्र हाम्रो यो तयारी भइसक्यो। अब यहाँनिर हामीले सूर्य बनाउन सक्छौं है, सन। यसरी सन बनाउन सक्छौं। हेर्नुस् त, सन। अब यो सनमा हामीले सनको प्रकाश, सनको किरण हामीले यसरी देखाउन सकिन्छ। सनको किरण भयो। अब यो सँगै हामीले फेरि यो साइडमा हामीले बादल राख्न सक्छौं, अथवा घाम लागेको ठाउँमा बादल नजिकै त हुँदैन। त्यही भएर हामीले यहाँ उडेको चरा हेर्नुस् त, यसो चार बनाएको जस्तो गरेर है। हेर्नुस् त कति राम्रो छ। अनि यस्तो यसरी चरा बनाइसकेपछि यहाँनिर अलिकति यसरी उसको जिउ हेर्नुस् त, यति गरेपछि यो चरा कति राम्रो देखियो। यसरी तपाईहरुले सिनेरी बनाउन सक्नुहुन्छ यो है। यो एकदम सजिलो आर्ट हो है यो। अनि यस्तो
सजिलो किसिमबाट आर्ट गर्दा गर्दै नै बिस्तारै हात बस्दै जान्छ अनि पछि तपाईँहरूले बनाउनु भएको सबै ड्रइङहरू बिस्तारै राम्रो हुँदै जान्छ। एकैचोटि मेरो ड्रइङ राम्रो भएन म बनाउन सक्दिनँ भनेर चाहिँ हरेस खानु हुँदैन है त। अब आजको लागि मैले यति मात्र सिकाउने भयो। अब फेरि अर्को पटकको क्लासमा हामी क्राफ्ट वर्क है क्राफ्ट वर्क सिकाउँछु मैले। अब क्राफ्ट वर्कलाई आवश्यक पर्ने कुराहरू भन्नाले अब पेपर वर्क है। अब A4 साइजको कलर पेपरहरू किन्न पाइन्छ। अहिले लकडाउनको समयमा A4 कलरहरू किन्न पाएन भने तपाईहरूले घरको अन्य पेपरहरू पनि युज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सकिन्छ है। मैले सिकाउने कुरा हेर्नुहोस् अनि गर्नुहोस्। पछि लकडाउन सकेपछि बिस्तारै फेरि त्यो पेपर अनुसारले राम्रोसँग क्राफ्ट वर्क गर्नुहोस्। ओके, अहिलेलाई म पनि बिदा हुन्छु। ओके, स्काउट प्रणाम है सबैलाई। ओके, थ्याङ्क यू, बाई बाई।